भनेको हामी जन्मिँदा गोडा चाहिँ उँभो हुन्छ, टाउको चाहिँ उँधो हुन्छ। जो जन्मिँदाखेरि उल्टो गोडा लिएर जन्मियो उसको नामै के हो? उत्तानपाद। बोलो कृष्ण कन्हैया लाल की। कुरा बुझियो? उत्तानपाद भनेको के रहेछ? अहिले शरीर नै उत्तानपाद। सुनीति र सुरुचि भनेको हाम्रा दुई वृत्तिहरू हामी भित्रै छन्, खोज्नु पर्दैन। तर अर्को के छ? ध्रुव भनेको हाम्रो तटस्थ बुद्धि। अहिले ध्रुव खोजिरहनु पर्दैन। अब भन्नुहोस् यो कथा कसको? हिजो भनेको थियो धुन्धुकारी थियो कि छ? धुन्धुकारी थियो होइन? अहिले धुन्धुकारी टन्ने। पहिलाको धुन्धुकारी एउटै भागतले मान्यो, अहिलेको धुन्धुकारी 100 भागतले पनि मान्दैन। त्यसकारण धुन्धुकारी भनेको हाम्रो वृत्ति नै हो। धुन्धुकारी नगर्ने काम गर्छ, नखाने कुरा खान्छ। यही वृत्ति नै अहिले टिभीमा हेर्नु न, बाउ मार्यो अरे, दिदी मार्यो अरे, बहिनी बलात्कार गर्यो अरे, त्यही होइन धुन्धुकारी? कहाँ खोज्न जानुहुन्छ? अहिलेको धुन्धुकारी त्यही त हो नि। आफ्नो पथबाट भ्रष्ट भएर हिँडिरहेछ। त त्यस्तै ध्रुव पनि हाम्रो अहिलेको बुद्धि खोजेर नहिँड्नुहोस्। मेरो बुद्धि नै ध्रुव जस्तो हुनु पर्यो, तटस्थ। सुनीति सुरुचि मेरै वृत्तिहरू हुन् र उत्तानपाद भनेको मेरै शरीर हो। त्यसकारण यो कथा पनि कसको हो? मेरै हो। बोलो कृष्ण कन्हैया लाल की। श्रीमद् भागवतमा अरूको कथा छैन, आफ्नै कथा हो। त्यसकारण यसरी जब ध्रुवजीले फेरि के गर्नुभयो? आएर 36,000 वर्ष राज गर्नुभयो। फेरि एक दिन उत्तमलाई यक्षहरूले मार्दै फेरि गएर लडाइँ गर्न थाल्नुभयो। फेरि आएर के गर्नुभयो? कुबेरजीले सम्झाइदिनु, बाबु यो गर्नु हुँदैन, किन सत्संग थिएन जीवनमा। त्यही ध्रुवजको वंशमा गएर पछि गएर एउटा दुष्ट राजा भयो, त्यसको नाम भयो बेन। बेनले धर्म कर्म बन्द गरायो सब। फेरि बेनलाई ऋषिहरूले त्यसको अन्त्येष्टि गरिदिएपछि आज के भयो त? बेन पछाडि फेरि पृथ्वी ध्वस्त भएको बेलामा परमात्माले जब म आउँछु भन्नुभएको थियो, पृथ्वीको रूप धारण गरेर फेरि मनु राजालाई बछडो बनाएर के गरिदिनु भयो? सारा सृष्टि स्थापित गरिदिनु भयो। बोलो कृष्ण कन्हैया लाल की। अब त्यही मनुको वंशमा गएर एकजना महान तपस्वी राजा भाइ, तिनको नाम हो पुरञ्जन। विचार गर्नुहोस्, यो कथा सुनिरह त। पुरञ्जन राजा एकदायम धनुर्धम्य च विमानातः एक दिन शिकार गर्न लागेछन्। एउटा सुन्दर, ध्यान से सुन्नुहोस्, अहिले यो बिर्सिनु भयो भने भरे यसको सिद्धान्त बुझिँदैन। यो अहिले प्राय सुन्दै जानुहोस् मात्रै, भरे त्यसको प्र्याक्टिकल हुन्छ। फेरि पुरञ्जन राजा एउटा देशको खोजीमा थिए। खोज्दै जाँदाखेरि राजाले एउटा सुन्दर देश भेट्टाए, त्यसको नाम हो पञ्चाल देश। सम्झिराख्नुहोस् है, भरे बुझिँदैन। के देशमा पुगे? पञ्चाल देशमा पुगे पुरञ्जन। तर के को खोजीमा थिए? एउटा सुन्दर माया नगरीको खोजीमा थिए। प्राप्त भयो। अब त्यो पञ्चाल देशमा जम्मा 9वटा दैलाहरू छन्। कतिवटा? 9वटा दैलाहरू छन्। त्यसलाई वरिपरिबाट 5 फन्डवाला सापले जोगाएर राखेको रहेछ, कोही छेर्न दिँदो रहन्छ। त त्यसभित्र फेरि 360 गन्धर्वहरू त्यही भित्र नाच्दा रहेछन्, आनन्द गर्दा रहेछन्। फेरि त्यसको बीचमा अर्को पनि के रहेछ? एउटा सुन्दर स्त्री पनि बस्ती रहेछन्, उनको नाम रहेछ पुरञ्जनी। बोलो कृष्ण कन्हैया लाल की। अब राजा के खोज्न हिँडेको? सुन्दर स्त्रीको खोजमा थियो। अब राजा तर शिकार गर्न हिँडेको मान्छे पुरञ्जनीसँग कुरा भएछ, 2-4 वटा मलाई मसँग माया लगाउँछु भनेको, माया चाहिँ लगाउँछु तर एउटा शर्त छ भनेको। के शर्त? मलाई त दिनै पछि शिकार खानुपर्छ, शिकार खुवाउन सक्छौ भने मसँग माया लगाऊ, नभए लगाउनु पर्दैन, जता घर त्यतै जाऊ भन्दैछ। एक कुन चाहिँ ठुलो काम म सकिहाल्छु नि, शिकार जङ्गलबाट एउटा खोजेर ल्याएर खुवाउनु। अनि राजाले रानीलाई खुसी पारे, बिचरा अब शिकार खोज्न पठाइछन् रानीले। यस्तो भएछ कि दैववश त्यो दिन त एउटा केही पनि राजाले भेटेनछन्। बोलो कृष्ण कन्हैया लाल की। अब राजा चिन्तित, अब शिकार लिएर आउँछु भनेको छ, लिएर नजाऊ भने भरे प्रवेश नपाइएला महलमा। अब राजा बिहानदेखि सोच्दा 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 साँझ पर्यो। अब सोचेछन् नभेटेपछि के गर्नु पर्यो? जानै पर्यो, जे होला होला होइन। अन्तिममा जे होला होला पुग्छु भनेर जाँदाखेरि रानी ए धोकेबाज भनिहालिन्छन् ठाडै। किन भन्दा खोइ शिकार। तर राजा फेरि पुरञ्जनले अब यति कोसिस गरेछन् बिचारा त्यो रानीलाई फकाउनलाई, तर राजाले रानी फकाउन सकेनन्। पुरञ्जनले अन्तिममा के भयो? पुरञ्जनको मृत्यु भयो। तर के भन्दै मरेछन्? पुरञ्जनी पुरञ्जनी भन्दै अन्त्यमति सोगति। त्यही पुरञ्जनीको चिन्ता गर्दै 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 राजाको के भएछ? मर्ने बेला भएछ, अन्त्यमति सोगति हो। अहिले म पनि कता कता जान्छु क्या, यसो भक्तजनहरूलाई सुन्दर साथलाई भेट्न। अन्तिम अवस्था हुन्छ। हजुरको अन्तिम इच्छा के छ भन्नु भने
परमधाम प्राप्ति त भन्दै पो भन्दैन न। बोल कृष्ण कन्हैया कि गुरुजी अब म त मरिहाल्ने भएँ, छोराछोरी के गर्ला नि, यसो ध्यान गरिदिनु होला। छोराछोरीले हामीले जे गरेको त्यही गर्छन्, कुछ के चाहिँ ठुलो कुरा गर्छन्, त्यही बिहा गर्छन्, बिग्ने भए 2-4 बच्चा जन्माउँछन्, त्यसलाई पढाउँछन् भनेर फेरि मर्छन्। अरू के चाहिँ गरेछ कसले? छ केही गरेको कसैले? चाहे दोकान गरोस्, कथा गरोस्, पसल गरोस्, के भर्या छ? पेटै त भर्या होइन। अरू केही गरेछ हो? अरू केही गरेछ? केही पनि छैन। विचार गर्नु। त्यसकारण अब अन्तिममा पुरञ्जन पनि स्त्री योनिमा समर्पित भएर स्त्रीपट्टि लम्पट भएर उनले यो योनि त्यागे, तर अर्को जोनी के भएछ? स्त्रीकै योनि मिलेछ। बोलो कृष्ण कन्हैया लाल की। अन्त्यमति सो गति। अब त्यहाँबाट फेरि यो कथाले हामीलाई के ज्ञान दिन्छ अब बुझ्नुहोस् राम्ररी। अघि मैले के देश भनेको थियो? अब अघिको बिर्स्यो भने सिद्धियो। पञ्चाल देश। त पञ्चाल देश भनेको 5 तत्व: आकाश, वायु, जल, अग्नि, पृथ्वी। हाम्रो शरीरमा 5 तत्व छ। आकाश भनेको पेट खाली छ, जल भनेको रगत छ, वायु भनेको हावा छ, पृथ्वी भनेको के छ? हड्डी मासु छँदैछ। है पञ्चाल देश। जम्मा कतिवटा दैलो थियो त्यसको? 9 वटा। आँखा 2टा, नाकको 2टा, जम्मा कति भयो? 4 वटा। मुखले 5 वटा, 2टा कान कति भयो? 7 वटा, 2 जनेन्द्रिय, जम्मा कति भयो? 9 द्वारे देही भनेको 9 वटा दैलो हाम्रो शरीरमै छ। अब 5 फन्डवाला सर्पले के गरेको थियो? त्यो नगरीलाई सुरक्षित गरेको थियो। 5 फन्ड भनेको 5 इन्द्रिय। अब आँखाले हाम्रो रक्षा गर्छ गर्दैन? उताबाट लडाई हुन थाल्यो, डाङडङ्ग डुङ्नु बम पड्किन थाल्यो भने त्यता जान्छ शरीर। आँखाले देखेर घरभित्र पसेर दैलो लगा भनिहाल्यो, सुरक्षा गरेन? गरिहाल्यो। कसैले हामीलाई पिट्यो भने यो हातले के गरिहाल्छ? अर्कोलाई पिट भन्छ, हान्न लगाइहाल्छ। हातले सुरक्षा गरेन हो। त्यसकारण कानले पनि नराम्रो शब्द सुन्नु हुँदैन। कानले पनि के गरिरहेछ? हामीलाई सुरक्षा गरिरहेछ। जिब्रोले पनि आज हाम्रो के गरिरहेछ? सुरक्षा गरिरहेछ। त त्यसरी सुरक्षा चलिरहेछ। अब त्यसदेखि भित्र राजा पुगेपछि चाहिँ के थियो फेरि? एउटा पुरञ्जनी स्त्री भनेको चाहिँ हाम्रो बुद्धि, पुरञ्जन भनेको चाहिँ जीव। जब जीव र बुद्धि सम्मिश्रण भयो तब के बन्यो? माया बन्यो। जब स्त्री र पुरुष भेट भयो अनि के भयो? छोराछोरी जन्मायो, सृष्टि भयो। त्यहाँबाट संसार विस्तार भयो नि त। त्यस्तै जब बुद्धि र आज हाम्रो बुद्धि अनि जीव जब सम्मिश्रण हुन्छ अनि जब के हुन्छ? माया प्रसारित हुन्छ। र माया प्रसारित भएपछि अब के गरिन्छ? मायामा समर्पित। छोराछोरी पढाउन पैसा जहाँबाट पनि ल्याउनु परेन। बुवा मलाई भोलि लाख रुपियाँ चाहियो, एडमिसन गर्नु पर्ने छ भने चाहे छोरालाई टेन्सन नहोला, बाबुलाई टेन्सन भयो कि भएन? अब त्यही पैसाको चिन्तन जिन्दगीभरि भयो भएन? कसैले बिहा गर्यो, श्रीमतीजी अलिक ठटाउने खालको रहेछन् भने त्यही श्रीमतीको बारेमा सोच्दा जिन्दगी स्वाहा। कसैले बिहा गर्यो, पुरुष अलिक खराब रहेछन् भने त्यसकै बारेमा सोच्दा जिन्दगी स्वाहा। अन्त्यमति सो गति। यो माया यस्तो चीज हो। ये माया चाहिँ अति बलवन्ती, उपनी चाहिँ मूल धनी थकी, मुनि जननी मना बिहार, शिव ब्रह्मादिक नबलाई पार। शिवजीलाई पनि छोडेन मायाले, मोहिनी अवतारले। विष्णुलाई पनि छोडेन, जालन्धरको पत्नीको रूपमा आएर पनि शालिग्राम बनाइ छाड्यो मायाले। ब्रह्मजीलाई पनि वृन्दावनमा गएर गाई बाछा लुकाउने बनाइ छाड्यो केले? मायाले। त्यसकारण श्रद्धालु भक्तजन, मायाले कसैलाई छोड्नेवाला छोड्ला कि नछोड्ला? माया छोड्ने कि नछोड्ला भन्नुहोस् त? छोड्ने? फेरि छोड्ने भनेर बारे घरतिर नगई होला नि। दिउँसो त माया छोड्ने भने त जाऊ त्यतै पण्डालतिर भन्यो भने 3-4 दिन त भात देला नि लामी छाने पर्यो, त्यहाँबाट दिनेवाला छैन। बोलो कृष्ण कन्हैया लाल की। माया छोड्नु पर्दैन। जलमै नइए कोरे रहिए भनेको पानीमै नुहाउने नभिज्ने, घर व्यवहार संसारमै बस्ने, तर एउटा भाव चाहिँ राख्ने। फेरि के राख्ने? यो केही पनि मेरो होइन भन्ने भाव हुनुपर्छ। सकिन्छ? सकिन्छ? यहाँ पण्डालभित्र बसेर नाच्ने मेरो नभन्न सकी, मेरो नभन्न छाडी जाने सम्पत्तिलाई मेरो नभन भरे कथा सकेर त्यहाँ पाठाउने, गुरुजी मेरो घर त्यही हो भनिहाल्ने। फेरि मुखमा राम राम बगलीमा छोरा हुँदैन। शब्दले मात्रै आत्माको कल्याण हो। शब्द सँगसँगै जीवनमा अनुभव पनि त हुनु पर्यो नि त ज्ञानको, होइन? अब मन्दिरभित्र बसेर के भनेर भजन गाइन्छ हामी? सुन्दर भजन त गाइन्छ नि त। भुल्नु हुँदैन भक्त, भुल्नु हुँदैन
भुल्नु हुँदैन भक्त भुल्नु हुँदैन आत्मभक्ति गर्नलाई भुल्नु हुँदैन सबले आत्मभक्ति गर्नलाई भुल्नु हुँदैन सबले भुल्नु हुँदैन भक्त भुल्नु हुँदैन सबैले भुल्नु हुँदैन भक्त भुल्नु हुँदैन आत्मभक्ति गर्नलाई भुल्नु हुँदैन आत्मभक्ति गर्नलाई भुल्दैन हरि बोल ताली बजाउँ सबैले आमा बाबु भन्दा भन्दै जीवन बिति गयो आमा बाबु भन्दा भन्दै जीवन बिति गयो काम क्रोध लोभ मोह भक्ति त्यसै गयो काम क्रोध लोभ मोह भक्ति त्यसै गयो भुल्नु हुँदैन भक्त भुल्नु हुँदैन भुल्नु हुँदैन भक्त भुल्नु हुँदैन आत्मभक्ति गर्नलाई भुल्नु हुँदैन आत्मभक्ति गर्नलाई भुल्नु हुँदैन ताली बजाउँदै तर हामी सबै बिर्स्यौँ धर्मदार संसार छोराछोरीले सबै भुलायो शब्द शब्दमा विवेचन गरेर जानुहोस् जय श्री राधे सबै ताली बजाउँदै तेरो मेरो भन्दा भन्दै आइपुग्यो काला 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 भोलि पर्सि नभनेर भक्ति गरे हाला भोलि पर्सि नभनेर भक्ति गरे हाला भुल्नु हुँदैन भुल्नु हुँदैन भुल्नु हुँदैन भक्त भुल्नु हुँदैन आत्मभक्ति गर्नलाई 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 भुल्नु हुँदैन शरीरको कथा हो अरू कसैको कथा होइन पुरञ्जन भनेकै हाम्रै जीव पुरञ्जनी भनेकै हाम्रै बुद्धि त पञ्चाल देश भनेकै शरीर 9 दैलो हाम्रै शरीरमा छन् 5 फन्डोला साप तर योभन्दा माथि अर्को एउटा चिज थियो त्यसको नाम हो अभिज्ञात ईश्वर पुरञ्जन गएर त्यो पुरञ्जनीमा फस्दाखेरि स्वयं च पुरञ्जनम् आत्मभावं च विस्मृतः यदृच्छा च माया तत्त्वं नैव गहयति ए परीक्षित माया हो नहोस् भन्दा भने परीक्षित कसले के गर्ने मायाले केही गर्नेवाला छैन तर अन्तिममा हामीलाई पनि त वेद भागवत शास्त्र उपनिषदले आज विभिन्न ज्ञान दिइरहनु भएको छ श्रद्धालु भक्तजन मायामा बस्ने परमात्मालाई स्मरण गर्ने नगर्ने काम नगर्ने यी भावहरू धेरै दिइरहेका छन् शास्त्रहरूले तर अभिज्ञात भनेकै परमात्माले भागवत वेदको माध्यमबाट ज्ञान दिनु भएको छ तर हामी सुन्नेवाला चाहिँ छैनौँ घरमा पुराण लगायो विशाल पुराण लगायो 7 दिनको दिन कथामा के सुन्नुभयो भन्दा थाहा नै हुँदैन भयो सबै खत्तम कता गयो हो सुन्ने श्रोतालाई पनि दिनभरि हिजो कतिवटा प्रश्न बनाएको दिउँसो सुनाएको कथा बेलुका आउँदै हो यो संसार नै यस्तो कि भुलावनीको बजार हो यहाँ मान्छे भुलिहाल्छ त त्यसकारण यहाँ के भन्नुहुन्छ भन्दाखेरि त अभिज्ञात ईश्वर शास्त्रले त भनेकै थियो आज अहिंसा गर्नु हुँदैन सबैसँग प्रेम भाव राख्नुपर्छ सत्य कुरा खानुपर्छ सत्य काम गर्नुपर्छ भन्ने कुरा भनेकै थियो अभिज्ञातको रूपमा तर हामी मान्नेवाला छैनौँ
मानिएन भने जसरी पुरञ्जन खस्यो अन्त्यमति सो गति हाम्रो पनि त्यही गति हुन्छ भन्ने यो कथाले सन्देश छोडेको छ। बोलो कृष्ण कन्हैया की। कुरा बुझ्यो? यति बुझेर जानुहोस् मात्रै पुरञ्जन भनेको हाम्रै जीव हो, अरू कुनै चिज होइन भन्ने यो कथा सुन्दर ढङ्गसँग 40 छन्दमा सुनाइयो। अब राजा परीक्षितले प्रश्न गरे, स्वयं सद्वयं सुतः प्रयोच्छति च स्यातः प्रियर्थ च संखाणाम सभिन्न विस्तृतम। महाराज ल यो त उता पाको कथा सुनाउनु भयो नि त मलाई तपाईले। अझै अर्को छोरा पनि थियो, त्यसको नाम के हो? प्रियव्रत। त प्रियव्रत राजाले के गरे? उनले जब यो सृष्टिलाई एउटै सृष्टिमा आज थियो उनका छोराहरू पछि गएर त यो एउटा रथ कुदाएर 7 समुद्र 7 द्वीप निर्माण गरिदिएको अग्निद्र राजाले हो। विचार गर्नुहोस्, प्रियव्रत राजा। जम्बुद्वीप, प्लक्षद्वीप, सालमली द्वीप, कौशद्वीप, कुशद्वीप, सातद्वीप, पुष्कर द्वीप, 7वटा द्वीप पर्छन् मृत्युलोकमा। लवण, इक्षु, सुरा, गीताका गरेर 7 समुद्र पर्छन्। तर त्यसमा हामी कहाँ बस्छौँ? जम्बुद्वीपे, भरतखण्डे, हैन? नेपाल देश भन्दै आउनु पर्यो नि त, परेन? अनि मकवानपुर भन्दै आउनु परेन? हटिया ग्रामी भन्दै पो आउनु पर्यो त। अनि आएर संकल्प बोल्दैछु, मृत्युलोकको पनि यो कुनामा बसेर संकल्प बोल्दैछु, संकल्प बोलेको छ। त त्यसमा जम्बुद्वीपमा पनि 9वटा खण्डहरू छन्। त्यसमा जुन भरत राजाले आज बसोबास गरेको खण्डको नाम के हो? भरत खण्ड। तर आज भारतवर्ष भनिन्छ, तर भारतवर्ष होइन, खासमा भरतवर्ष चाहिँ हो। भरत राजाले राज्य गरेको हुनाले यसलाई भरतवर्ष भनिन्छ। त त्यसै वंशमा ऋषभदेवजी भए। ऋषभदेवजीदेखि लिएर गएर ऋषभदेवले जब देह त्याग गरे, शरीर उनले सबै छोडेर आफ्नो छोरा एक भरत भए। त भरतले पनि घरबार सबै छोराछोरीलाई जिम्मा लगाएर परमात्मा प्राप्तिको लागि गण्डकी तीरम च अवस्थित सपुत्र घरबार छोडेर गएर गण्डकी जानुभयो। त गण्डकी नदीमा गएर नेपालमै पर्छ। आज हाम्रो नेपाल यति महान देश हो, तर हामी हाम्रै देशको संस्कृति बुझ्दैनौँ। हाम्रै देशमा आज विभिन्न कत्रा धर्म स्थलहरू छन्, तर हामी त्यसको महत्त्व बुझ्दैनौँ। त त्यसका त्यस्तो एउटा तपोभूमि भरत राजा त्यहाँ गएर तपस्या गर्नुभयो भने कुटीसुटी बनाउनु भयो। आज यसलाई हामी यो कथाको अन्त्यमा झाँकीको रूपमा पनि हाम्रो कलाकारहरूले प्रस्तुत गर्नुहुन्छ। अहिले कथा बुझिराख्नुहोस् अनि झाँकी टक्कै बुझिन्छ है। त भरत राजा घरबार छोडेर कहाँ जानुभयो? सारा गण्डकी नदीमा गएर अब तप गर्नु पर्यो भनेको, जहाँ गए पनि मायाले छोड्नेवाला छैन। माया के बनेर पुग्यो? मृग बनेर पुगिहाल्यो। भगवान रामलाई पनि फसायो केले? सुनको मृगले। मृग बनेर माया पुगिहाल्यो। मायाले घरमा मन्दिर मठ देवाल जहाँ जानु छोड्नेवालै छैन मायाले। नभन्दै एउटा हरिण, हरिराव्य भनेको एउटा हरिण बच्चा दिने हरिण बिचारा आत्तिएर कराउँदै आइन्। सिंहले आवाज लगायो, आत्तिएर खोल गण्डकी नदीमा फालान्ने हुँदा आमा चाहिँ बिचारा त्यही परिन्, बगेर गइन्, तर त्यो बच्चा त्यही पानीमा रह्यो। बोलो कृष्ण कन्हैया लाल की। अब भरत राजाको सिधा दृष्टि केमा गयो? त मृगको बच्चा। यदि यो बिचारा यसले दुःख पाएर मर्यो भने त मैले त यहाँ बसेर माला जप्नु त मतलब छैन। किन? म त हिन्दू हो, राजा हो, मैले त अर्काको सेवा गर्नै पर्छ, पशुको सेवा मैले गर्नै पर्छ भने त्यो मृगको पाठा टिपेर ल्याउनु भयो। ल्याएर त्यसलाई पुछपाछ गरिदिनु भयो, तातो कपडाले बेरिदिनु भयो। अब त्यो मृगको पाठा पनि यस्तो रत्यो राजासँग, राजाले यसो जप गर्न बस्छन्, काखमा गएर बस्छ। राजा सुत्छन्, गएर सँगै ओछ्यानमा बस्छ। राजाले यसो भोजन प्रसाद गर्ने ती गएर खान थाल्छ। राजाको त के भयो? अब यस्तो मोह बाँधियो कि कोसँग? मृगको पाठासँग। अब एक दिन एकदायाम च हरिणाम विदुदान भनेको एकदाय भनेको एक दिन हरिणको झुण्ड आएछ मृगको। त्यो पाठाले यसो सोचेछ, अरे मेरो जम्मा त यो पो हो कि क्या हो? म त मान्छेसँग बसिरहेको छु। यसो हेर्दा त्यस्तो लागेछ। तर त्यो हरिणको बच्चा के गर्यो? अब मृगको जमातमा बाटा लागेछ। अब मृगको जमातमा बाटा लागिसकेपछि राजा त दुखी, कहाँ गयो होला, के खायो होला, चिन्तित, दुःख मानेको मानेर छन्। नभन्दै चिन्ता गर्दै त्यो मृगको पाठाको चिन्ता के को? माला जप्ने। मालाको त ध्यानै आएनछ। अन्तिममा राजाको के भयो? मृत्यु पो भएछ। बोलो कृष्ण कन्हैया लाल की। तर अन्तिममा के रहेछ विचार गर्नुहोस्। एकजना गुरुजीले सुन्नुहोस्, शिष्यहरूलाई भन्नुभएछ, महान ज्योतिषी, म मरेको बेलामा नगरा बच्छ,
बजेन भने मेरो शिष्यलाई ल्याएर मलाई उठाएर त्यही ठाउँमा सुताउनु भनेछन्। अनि उसले भन्छ भनेको रहेछ। अब महान ज्योतिषी अनि नभन्दै छोराहरूले बुवाको अन्त्येष्टि भयो, मर्ने बेला भइसक्यो, धाम गइसक्नु भयो, नगरा बद्दैन। अनि गएर शिष्यलाई बोलाएर ल्याएछन्। त तपाईको गुरुजी हाम्रो पिताजीले यसो भन्नुभएको थियो, शिष्य पनि आएछन्, आएर ल उठाउनुहोस् भनेर सबलाई उठाएर त्यही सबको ठाउँमा शिष्य सुतेछन्। यसो शिष्यले माथि हेरेको त एउटा अम्बक पाकेर झुन्डिरहेको छ। अनि त्यो अम्बक टिपेर ल्याऊ भनेछन्। त्यो अम्बक टिपेर ल्याइसकेलाई बिचमा सुधार भनेपछि बिचमा त्यसलाई दुई फ्याक पारेपछि एउटा किरा निक्लेछ। अनि त्यो किरा झरेर माटोमा झरेछ। अनि एकछिन त्यो किरा माटोमा भट्याक भट्याक गरेर किरो मरिसकेपछि अनि पो नगरा बजेछ। बोलो कृष्ण कन्हैया की। अब सोधेछन् छोराले, कारण के हो महाराज? तपाईको पिताजीको अन्तिममा यस्तो इच्छा भयो कि त्यो पाकेको अम्बक खान पाए हुन्थ्यो भन्ने भाव भयो। त्यो जीव गएर कहाँ प्रवेश गर्यो? त्यही अम्बकमा प्रवेश गर्यो। त्यही भएर नगरा बजेन। अहिले त्यो जीवले किराको रूप धारण गरेर त्यो अम्बक खायो अनि किरा भुइँमा झरेर मर्यो। अब तपाईको पिताजीको जीव के गर्यो? बल्ल जे आज शरीर मरिसकेपछि जीवले स्मरण गर्यो अनि मात्रै नगरा बज्यो। अन्त्य मति सो गति। अनि हामी पनि मर्ने बेलामा के को याद गर्ने? फेरि भन्छ गुरुजी बेलै भएको छैन, के को गरिन्छ नि हो। राजा भरत पनि के भए चाहिँ अर्को जन्म मृगकै प्राप्त भयो बिचारा। अनि मृग योनि प्राप्त गर्नुभयो। प्राप्त गरेर बिचारा फेरि हरियो घाँससम्म चुडेर खानु भएन, सुकेको घाँस खाएर जिन्दगी बिताइदिनु भयो। फेरि अर्कोचोटि अर्को तेस्रो जन्ममा बल्ल एउटा ब्राह्मण कुलमा जन्म भयो। तर ब्राह्मण कुलमा सबै थाहा छ, मृगको योनि देखिएको कुरा थाहा छ। थाहा भइसकेपछि अब घरमा काम पनि नगर्ने, दाजुहरूले काम लगाउँछन् उल्टा उल्टा गर्ने, झगडा गर्ने, किन कसरी यो घरबाट निक्लेर हिँड्नु भन्ने छ। त त्यही भएर भक्तिमा डुबेको मान्छेले संसारबाट उल्टा उल्टा काम गर्छ अरे क्या। संसारमा नराम्रो नभई त परमात्मा प्राप्ति गरिँदैन। संसारमा सधैँ मान्छेले मान सम्मान गरे, हजुर त खतरा मान्छे बतिलो भन्दियो भने त्यो मान्छेले फुर्केर भक्ति नै गर्दैन। बोलो कृष्ण कन्हैया की। तपाईँ त खत्तम सडिएको बिग्रिएको भन्यो भने चाहिँ अलि सोध्छ उसले आफ्नो बारेमा कि म खत्तमै भएको त साँच्चै हो, त्यस्तै उसले भक्ति गर्छ कि। त त्यस्तै राम्रो कामै गर्नु, जे काम गर उल्टा उल्टा गराउने, घरमा काम नगर्ने, दाजुभाइसँग झगडा गर्ने, भाउजूहरूसँग बाँच्ने। एक दिन पिताजीले सोचे यसलाई चाहिँ अब बारीमा लानु पर्यो र मकै रुङ लाउँछ, यसलाई मकै रुङ लाउनु पर्यो भनेर एउटा कटेरो बनाइदिनु भएछ मकै बारीमा। अनि भन्नुभएको छ यहाँ बसेर चरा रुङलास, म अब आउँदिनँ, एकैचोटि मङ्सिरमा आउँछु सामान लिन। त्यतिखेर पाकेको हुनु पर्यो। हुन्छ पिताजी, ओके ठिक छ भनेर बस्नु भएछ। अब त्यहाँ बसेर आनन्द पिताजीले पनि टिन ठटाउनु चरा आएपछि भनेको रहेछ। चरा आएपछि मात्रै ठटाउनु नि, फेरि नभए ठटाइ गऱ्यो भने त चराले पत्याउँदैन आएर खान्छ भनेर छ। अनि नभन्दै ध्रुवजी त के गर्न थाले, त्यहाँ भरतजी त के गर्न थाल्नु भएछ ब्राह्मण कुलमा पनि टिन बजाउँदै बस्दै गर्न थाल्नु भएछ। के भन्नुभएछ? खाओ खाओ चिडिया भर भर पेट, राम जी का चिड़िया राम जी का खेत। राम का चिड़िया भर भर पेट, खाओ खाओ चिड़िया भर भर पेट, राम जी का चिड़िया राम जी का खेत, राम जी का चिड़िया राम जी का खेत, राम जी का चिड़िया राम जी का खेत, राम जी का चिड़िया राम जी का खेत। आओ खाओ चिड़िया भर भर पेट, आओ खाओ चिड़िया भर भर पेट। जंगल गुन्जयमान गरिदिनु भएको छ। टिन ठटाको ठटाए, चरा चुरुङ्गी आएर आनन्दसँग खाने मोज गर्ने। अब 1 वर्ष पुगेछ, बाउले सोचेछन् अब चाहिँ जाँदो हाल्यो, एउटा दानु पनि अन्न रहेनछ बारीमा। ए तैँले के गरेको? अरे पिताजी पहिलो जन्ममा मृग भन्ने भएर यो हालत छ मेरो। अब अहिले पनि मैले यो चरा भन्यो भने त मेरो अर्को जन्ममा के हुन्छ? चराको योनि हुन्छ। कहिले मेरो कल्याण हुने? 84 लाख योनिमा भैँसी बाख्रा कुखुरा भएर बल्ल बल्ल मनुष्य जोनिमा आएको छु। पर पशुले बिन्ती गर्न जान्यो, 84 मा घुमी फिरी पशुसम्म आयो, हाम्रो बिराम के पो थियो र खुकुरी पो खायो। बरु पशुले बिन्ती गर्यो, तर मनुष्यमा बुद्धि छैन।
एउटा कुकुर हजुरले घरमा पाल्नुहोस्, मालिकलाई कसैले बाहिर आक्रमण गर्यो भने कुकुरले ज्यान दिएर भिड्दैन? भिड्दैन? घरमा मालिक आयो भने कुकुर भुक्छ भुक्दैन? भुक्दैन। परचक्री मान्छे आयो भने बरु पशुले मान्छेको सेवा गर्न चाहन्छ, तर मान्छेले पशुको हत्या गर्छ। मान्छे ज्ञानी कि पशु ज्ञानी? 7 दिन भोकाको गाईलाई सुर्तीको घाँस हाल्नुहोस्, खान्छ खाँदैन? खान्छ? 7 दिन भोकाको गाईलाई 2-4 बोतल बियर दिनुहोस् त बाल्टीमा तिर्खाको गाईलाई, खान्छ? बरु पशुले खाने नखाने कुरा छुट्यायो। हामी नलेजवाला मनुष्य भनेर हिँडिन्छ, हामीलाई के खाने के नखाने थाहा। अनि विज्ञान आफू विद्वान। पशुले केही गल्ती गरेको छ? गल्ती गर्ने को? दुनिया गल्ती गरेर प्रेत बन्यो, घरमा भट्केर कामेर चक्कर अनि लगेर पाखरा मन्दिरमा टाउको काटेर चढाउने। फटाइ गर्ने आफू, सजाय भोगाउने पशुलाई। अब हुन्छ कल्याण? फटाइ गरे कसले? आफूले, सजाय भोगे पशुले। बरु पशुले बिन्ती गर्न चाहने, तर हामीलाई थाहा छैन। त त्यसका अनुसरण गर्नुहोस्, विवेचन गर्नुहोस्। हेर्नुहोस्, अब भरतजीलाई त आजबाट घरमा बस्नु पर्दा निक्लिहाल। खुसो हो, अब बचे भने काम भयो। बल्ल भाउजूहरूले पनि घरबाट निकाले, बाउले पनि निकाले। अब त मैं तो रमता जोगी राम, मेरा दुनिया से क्या काम। अब आनन्द भयो भरतजीलाई। अब घरबार पनि छोडियो, जग्गा जमिन सबै छोडियो। अब जंगलमा जाँदै हुनुहुँदो रहेछ। एउटा मन्दिरमा कसैले फटाइ गरेर बलि दिनलाई एउटा व्यक्तिलाई पक्रेर ल्याएको रहेछ। राधे कृष्ण राधे श्याम भन्दै हिँड्नुहुँदो रहेछ। ए भागेश भनेर ट्यापै पक्रेछन्। अनि किन भन न भन्दा तँलाई आज मन्दिरमा बलि दिन लाने हो। ओ झन् राम्रो, म त कति 3 जन्म भयो बलि हुन खोजेको। यो अब बल्ल मेरो पालो आयो भनेर नाच्दै पागल तँलाई मर्ने कि डर छैन? मलाई छैन मर्ने। म डराए पनि शरीर मर्ने नै हो, नडराए पनि एक दिन मर्ने नै हो। तिमीहरूलाई के थाहा त्यसको बारेमा? त त्यसको एक दिन त मर्नै पर्छ, थाहा छ नि तिमीहरूलाई? त अब छक्क परे, कस्तो मान्छे हो यो, मर्नदेखि पनि डराउँदो रहेछ। हामी डराउने नडराउने? भोलि दिउँसो तपाईँ 12 बजे टक्लकै धाम जानुहुन्छ भन्दै भने भोलि कता सुन्न आउनुहुन्छ? रातभरि सुत्नु न, बराक भोलि त मरिहाल्छु नि, खत्तमै आम्नु। अनि त्यसो भए यो डराउने भने किन कथा सुन्नु? यहाँ राजा परीक्षितलाई के गर्न सिकाएको? निडर बनाउनु हुँदैछ परीक्षितजी महाराजलाई। सुखदेवजी महाराजले किन मर्नको डरले गंगातिर गएको छन्? को राजा परीक्षित। यहाँ मर्न पो सिकाएको त कसलाई? परीक्षितलाई। कहाँ तर्न सिकाएको त? बोलो कृष्ण कन्हैया लाल की। तर्न त तारतम लिएको हुनु पर्यो नि त।